हेलो एन्ड नमस्ते, आशा गर्दछु सन्चै हुनुहुन्छ। आज म एउटा वेस्ट ताइवान मुभी लिएर आएको छु जसको नाम रहेको छ हियर मी। प्राय सुन्ने गरिन्छ जिन्दगीमा कोही सन्तुष्टि हुँदैन, धेरै दुःख धेरै सङ्घर्ष गरिन्छ, सोचे जस्तो दिन आएको हुँदैन, आश्रा सङ्घर्ष जारी राख्नुहोस्, आखिर कालो रात पछि आउने भनेको उज्यालो बिहानी नै हुन्छ। यस मुभीमा पनि उनको जिन्दगीमा खुसी साँच्चै एक मिराकल पनि आउँछ। सुरुको सिनमा एकजना केटीलाई देख्न सकिन्छ जो चाहिँ मुभीको मेन क्यारेक्टर हुन्छन्, जसको नाम यिङ हुन्छ। यिङ एउटा कम्पिटिसनमा आएकी हुन्छन्, आफ्नो दिदीलाई सपोर्ट गर्न आएकी हुन्छन् अनि आफ्नो दिदीको फोटोहरू खिचिरहेको हुन्छन्। उसको दिदीको नाम पेङ हुन्छ, जसलाई स्विमिङ एकदमै मन पर्ने हुन्छ। सो आज उसको कम्पिटिसन हुन्छ, त्यही भएर दिदीलाई सपोर्ट गर्न उनकी बहिनी आएकी हुन्छन्। यो जुन कम्पिटिसन सकिन्छ अनि त्यहाँ एउटा केटा आइपुग्छ, चाहिँ मुभीको अर्को मेन क्यारेक्टर हुन्छ, जसको नाम टेनको हुन्छ। उसको प्यारेन्ट्सको एउटा रेस्टुरेन्ट हुन्छ जहाँ डेलिभरीको काम गरिरहेको हुन्छ। त्यस्तै गरी कम्पिटिसन अब सकिएको हुन्छ। यिङले आफ्नो दिदीको लागि केही खानेकुरा मगाएको हुन्छन्। टेनको जब त्यहाँ पुग्छ त्यति बेला यिङ र उनकी दिदी साइन ल्याङ्ग्वेजमा कुरा गरिरहेका हुन्छन्। टेनकोलाई यिङ देख्ने बित्तिकै मनपर्छ अनि नजिक गएर बक्सको प्राइजहरू भन्छ। उसले भन्छ कि तिमी ह्यान्डिक्याप छौ, मतलब उनले बोल्न सक्दिनन्, त्यसै कारण प्राइस पनि उसले कम गरिदिन्छ। अनि यिङ त्यहाँबाट जान्छन्, उसलाई अलरेडी ढिलो भइसकेको हुन्छ। अनि टेनको उसको दिदी नजिक जान्छ, उनीलाई सोध्छ यिङ यहाँबाट किन गइन्। ऊ यो टिममा छैन, उसको काम थियो, उनी जबको लागि जानु थियो गइन्। जब डेलिभरी सकेर टिनको बाहिर निस्किन्छ त्यही बेला यिङको सानो एक्सिडेन्ट हुन्छ। उनी आफ्नो स्कुटीबाट लडेकी हुन्छन्, त्यसैले उसले उनीलाई भन्छ अब म तिमीलाई हस्पिटल लिएर जान्छु। उनीहरू दुईजना साइन ल्याङ्ग्वेजमा कुरा गरिरहेका हुन्छन् किनभने टिनकोलाई पनि साइन ल्याङ्ग्वेज आउने हुन्छ। यस मुभीमा जब टेनको यिङ र उनकी दिदी हुन्छन् त्यस बेला जति पनि सिनहरू हुन्छ उनीहरू साइन ल्याङ्ग्वेजमा कुरा गरिरहेका हुन्छन्। टिनकोले यिङलाई फेरि हस्पिटलसम्म पुर्याइदिन्छ अनि उनले उनीसँग इमेल आइडीको लागि सोध्छ। रातमा च्याट गर्न पाइन्छ भनेर उसले मागिरहेको हुन्छ अनि उनले पनि उसलाई इमेल आइडी दिन्छन्। जब टेनको रेस्टुरेन्टमा फर्केर आउँछ उनको आमाले उसलाई हकारिरहेकी हुन्छन्। यिङलाई हस्पिटल पुर्याउनु गएकाले उसलाई डेलिभरीमा ढिलो भएको हुन्छ, त्यही भएर उसले गाली खानु परेको हुन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि टेनको पनि बोल्नु सक्छ अनि उनको आमाले भन्छन् जुन खाना तिमीले डेलिभरी गर्नु सकेनौ त्यो सबै तिमीले खानुपर्छ। थाहा पाउन सकिन्छ उनको बोलीमा रिस भन्दा ज्यादा माया छ। जब उनी टेनको बुवाको छेउमा आउँछिन् अनि उनले भन्छन् टेनको अब ठुलो सक्यो, उसले खानेकुरा मजाले खान आवश्यक छ। टेनको आमा ऊ प्रति रिसाएको जस्ट प्रिटेन्ड मात्र गरेकी हुन्छन्, टेनक्योको लागि धेरै केयर गर्ने हुन्छन्। टेनक्यो जब खाना खाइरहेको हुन्छ उसको ध्यान मोबाइलमा हुन्छ। उसको आमाले फेरि हकार्छिन् तिमीले खाना धेरै खाइसक्यो, अब क्यालोरिज बर्न पनि गर्नुपर्छ। उनले उसलाई एक्सर्साइज गर्नुको लागि भन्छ, फेरि भन्छन् जब म यङ थिएँ त्यतिखेर स्लिम थिएँ, अहिले मात्र मोटाएको, तिमीले आफ्नो ख्याल राख्नुपर्छ। अनि अर्को सिनमा देखाइन्छ टेनक्यो एक ठाउँमा गएर आफ्नो जुन पार्सल हुन्छ सेल गरिरहेको हुन्छ। खानेकुराको बक्स मध्ये उसले एउटा बचाएर राखेको हुन्छ। यिङ उसलाई फेरि भेट्छ, यो अनएक्सपेक्टेड हुन्छ। टेनक्योले फेरि भन्छ हिजो म अनलाइन थिएँ तर तिमीलाई देख्दै देखिनँ। यिङले भन्छन् कि हिजो म काम गरिरहेकी थिएँ, हिजो मेरो नाइट सिफ्ट थियो। उनले फेरि उसलाई फुड पार्सलको बारेमा सोध्छ, उसले उनलाई प्राङ्क गर्न थाल्छ, भन्छ कि हाम्रो जुन यो रेस्टुरेन्ट छ एकदमै फेमस छ, धेरै मान्छेहरू आउने गर्छन्। उसले फेरि एउटा पार्सल उनलाई दिन्छन्, त्यसलाई उसले मजाले खान्छन् र एकदमै मन पराउँछिन्। अनि उनले पैसा निकाल्नु खोजिरहेकी हुन्छन्, फेरि उसले भन्छ कि तिमीलाई कुनै आवश्यक छैन पैसा दिनका लागि। उनले जिद्दी गर्छिन् तर उनीसँग पुरै पैसा पनि हुँदैन। फेरि भन्छन् जब पैसा मसँग आउँछ तब पुरै पे गरिदिन्छु। फेरि टेनक्योले भन्छ तिमीलाई कुनै आवश्यक छैन पैसा पे गर्नका लागि, तिमी मसँग मुभी हेर्न जान सक्छौ, यसलाई म एक पेमेन्ट सम्झिनेछु। यिङ एउटा यस्तो केटी हुन्छन् जो एकदमै मेहनती हुन्छन्, उसलाई धेरै काम गर्न मनपर्छ र पैसाको धेरै आवश्यक हुन्छ, यानि कि उसले आफूलाई र आफ्नो दिदीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। एक्चुली उसको दिदी जो हुन्छ कम्पिट गर्नका लागि रेडी भइरहेकी हुन्छन्, त्यसै कारणले उनले फुल टाइम काम गर्न जरुरी भएको हुन्छ। सो फाइनान्सियल अवस्था राम्रो नभएकोले यिङले काम गर्न जरुरी भएको हुन्छ। उनले फेरि सोध्छिन् कति समयको मुभी हुन्छ, उसले भन्छ कि 2 घन्टा। सो यिङसँग त्यति धेरै समय हुँदैन अनि उनले अस्वीकार गर्छिन्। अनि टेनक्यो आफ्नो रुममा हुन्छ, कम्प्युटरमा मेसेजहरू चेक गरिरहेको हुन्छ। टेनक्योले यिङलाई कुदेर गएको देखेको हुन्छ, उनलाई यिङ उडिरहेको सिबर्ड्स जस्तो लाग्छ। फेरि उनले आफ्नै कन्सेप्ट भन्छ, पक्कै पनि सिबर्ड्सले आफ्नो पखेटाबाट ओइल निकाल्छ होला त्यही भएर ज्यादा भिज्दैन। यिङले जब यो थ्योरी सुन्छ उसलाई पनि खुसी लाग्छ। यिङले फेरि उसलाई आफ्नो दिदीको स्टेडियममा बोलाउँछ, उनले भन्छन् कि मुभीतिर जानुभन्दा यो बरु ठिक छ। यिङ र उनकी दिदीको सिचुएसनबारे टेनक्योलाई सबै सुनाउँछिन् अनि टेनक्योले यिङको बुबाको बारेमा सोध्छ। उनले भन्छन् उनको बुवा अफ्रिकामा सर्भिस गर्दै हुनुहुन्छ, उनले त्यहाँको मान्छेलाई हेल्प गर्न चाहनु भएकोले त्यहाँ जानुभएको हो। अर्को सिनमा देख्न सकिन्छ टेनक्योलाई बस बहाना चाहिएको हुन्छ यिङसँग भेट्नको लागि, त्यसै कारण उनले करी कुक गर्छ यिङको लागि। स्पेसल करी कुक गरिसकेर यिङलाई दिनु जान्छ। यिङले टेस्ट गरिसकेर
टेन्क्युलाई आफ्नो घरमा बोलाउँछिन्। यङ जब उसको घरमा पुग्छ तब त्यहाँ एउटा ठुलो रुम हुन्छ, त्यो रुमबाट सबै ठाउँ देखिन्छ। अनि टेन्क्युले त्यस रुमबारे प्रश्न गर्छ। यङले भन्छन्, हामीलाई हाम्रो बुवाले यस्तै गर्नु भन्नुभएको थियो, हामी डेफ छौँ त्यसैले सबै देख्न आवश्यक हुन्छ, त्यसैले मैले यस्तो गरेकी हुँ। टेन्क्युले यङको घर गएर उनको दिदीको सबै मेटरहरू देख्छ, ऊ इम्प्रेस्ड हुन्छ। अनि यङले आफ्नो प्लानहरू बताउँछिन्। उनले भन्छन्, जब मेरो दिदीले धेरै मेडलहरू जितेर ल्याउनेछ अनि हामीले आफ्नो सबै लोनहरू चुक्ता गर्नेछौँ, त्यतिन्जेलसम्म म आफ्नो दिदीलाई सपोर्ट गरिरहनेछु। यङले टेन्क्युलाई पैसा पे गर्नुपर्ने हुन्छ, जति पनि खाना उसले ल्याइदिने गरेको हुन्छ। यङले अनि ड्रइङ बनाउँछिन्, त्यसमा उनले खानाको पैसा लेख्छिन्। तर टेन्क्युले आफ्नो खानाको प्राइस कहिले भनेको हुँदैन। यङलाई अनि फेरि ढिलो भइरहेको हुन्छ, अनि ड्रेस चेन्ज गर्न जान्छन्। टेन्क्युलाई यो देखेर अलिक अनकम्फर्टेबल लाग्छ अनि उसको नाकबाट खुन बग्न थाल्छ। जब यङ काममा आउँछिन् उससँगै टेन्क्यु पनि साथमा आउँछ। उनको काम यस्तो हुन्छ, एक ठाउँमा उभिएर मूर्ति जस्तो प्रिटेन्ड गर्नुपर्ने हुन्छ। जब मान्छेहरूले पैसा दिन्छ उनीहरूको लागि केही पर्फर्म गर्नुपर्ने हुन्छ। स्ट्रिटमा उनी स्ट्याचु भन्छन्। टेन्क्युलाई आइडिया आउँछ र उनलाई भन्छ, अब तिमी स्ट्याचु भइसक्यौ, म तिमीसँग धेरै कुराहरू गर्न सक्छु। हामी दुईजनालाई कहिले पनि यस्तो समय मिल्दैन थियो, प्रायः तिमी बिजी भइरहेको थियो, त्यही भएर कुरा गर्न पाइन्न थियो। जति पनि तिमीलाई भन्नु थियो अब म भन्न सक्छु। तिमी एकदमै राम्री छौ, तिमीले यी सबै आफ्ना दिदीको लागि गरिरहेकी छौ, तिम्रो लागि भने यसमा केही छैन, तिम्रो मन एकदमै राम्रो छ। उसले यङलाई एकदमै मन पराउन थालेको हुन्छ। ऊ फेरि यङको साथ पुरै समय बस्छ। उनको जब यो काम सकिन्छ अनि दुईजना खाना खान जाँदै गरेका हुन्छन्, अनि यङले भन्छन्, आज मेरो तर्फबाट ट्रिट छ। अनि उनीहरू दुईजना एउटा होटलमा आउँछन्, केही खानाको लागि अर्डर दिन्छन्। अनि उनीहरूले खाना मजाले खान्छन्। अनि यङले भन्छन्, आज खानामा एकदमै मजा आयो, म एकदमै सेटिस्फाइड छु। यो जुन होटल हुन्छ एकदमै भिड हुन्छ, अनि त्यहाँको ओनर आएर बिल दिन्छन्। यङ जो स्ट्रिट पर्फर्मर्स हुन्छन्, त्यही भएर उनीसँग खुजुरा सिक्काहरू हुन्छ। उनीहरूको पैसा पे गर्नका लागि उनले सिक्काहरू गनिरहेकी हुन्छ। अनि त्यतिकैमा टेन्क्युले आफ्नो पैसा निकालेर पे गरिदिन्छ। अनि उनीहरू दुईजना रोडमा हिँड्दै गरेका हुन्छन्। यङ उनीप्रति निकै रिसाइरहेकी हुन्छन्। उनले भन्छन् कि तिमीले आज किन पे गर्यो, मैले पे गर्न आँटिरहेकी थिएँ। उसले भन्छ, मान्छेहरू धेरै थियो, मान्छेहरूलाई गाह्रो भइरहेको थियो, त्यही भएर छिटोको लागि मैले पे गरिदिएँ। यङ ऊ प्रति रिसाइरहेकी थिइन्। उसले भन्छन्, म आफ्नो खुस्रा पैसाले पे गरिरहेकी थिएँ, यसमा एम्बेरेन्स हुने जस्तो कुनै कुरै छैन। टेन्क्युलाई एम्बेरेन्स फिल भइरहेको थियो, त्यही भएर उसले पे गरे जस्तो लाग्छ यङलाई। उनले भन्छन् कि यो पैसा कमाउन मलाई धेरै मेहनत लागेको थियो, त्यही भएर म एम्बेरेन्स हुन सक्दिनँ, मान्छेहरूले केही छिन त वेट गर्नु सक्थ्यो मेरो लागि। त्यति भनिसकेर उनी त्यहाँबाट जान्छन्। जब घर आइपुग्छिन् उसको दिदीलाई एम्बुलेन्समा हालेर हस्पिटल लगिरहेको देख्छिन्। एक्चुली उनको दिदी जब घर आएकी हुन्छन् उनी निदाई पठाएको बेला घरमा आगो लागि भएको हुन्छ। उनी केही नसुन्ने पनि हुन्छन्। उनी सुतेकै ठाउँमा धुवाले निसासिएकी हुन्छन् र मान्छेहरूले उनलाई बचाउन सफल भएका हुन्छन्। अनि यङ पनि दिदीसँगै हस्पिटल आएकी हुन्छन्। अनि यङले भन्छन्, यो सब मेरो गल्ती हो, म छिट्टै घर फर्किनु पर्ने थियो। उनकी दिदीले भन्छन्, उनले यसको लागि चिन्ता गर्नुपर्ने कुनै आवश्यक छैन, यङको मेकअप अझै पनि अन हुन्छ, त्यही भएर घर जाऊ, केही रेस्ट गर, धेरै स्ट्रेस लिने गर्छौ भन्छन्। फेरि यङले भन्छ, यदि म घरमा भएको भए आगो लाग्ने थिएन, अझ नराम्रो भइदिएको भए म तिमीलाई सदाको लागि गुमाउने थिएँ। अनि ती दिदी बहिनी एकअर्कालाई हक गर्छिन्। अर्को सिनमा हामीलाई देखाइन्छ आफ्नो दिदीको कोचलाई भेट्नु गइरहेकी हुन्छ। उनका दिदीका साथीहरू उनको दिदीको बारे केही कुरा गरिरहेका हुन्छन्। उनीहरूले भनिरहेका हुन्छन् कि अब ज्यादा रिकभर हुन सक्दिनन्, पहिलेको जस्तो स्टामिना गेन गर्न सक्दिनन्, सो त्यही भएर हामीले उसको स्कोर मेकअप गर्नुपर्ने हुन्छ। साथै यो पनि भन्छन् कि उसलाई थाहा दिनु हुँदैन, ऊ पहिले जस्तो कम्पिट गर्न सक्दिनन्। तर यी सब कुराहरू यङले सुन्छन् अनि निराश हुँदै उसको दिदीलाई भेट्न आउँछ। र दिदीले भन्छन्, तिमीले केही चिन्ता लिनु पर्दैन, छिट्टै म प्र्याक्टिसको लागि जान थाल्छु, कोचले पनि मलाई भनेको छ म टाइम अफ लिन सक्छु किनकि मेरो पर्फर्मेन्स एकदमै राम्रो थियो। अर्को सिनमा देख्न सकिन्छ कि यङ अब टेन्क्युसँग केही कुरा गरिरहेको हुँदैन, त्यही भएर उसलाई विरक्त लागिरहेको हुन्छ। अनि फेरि उनीहरूले खाना खाएको रेस्टुरेन्टमा जान्छ। रेस्टुरेन्टको जो ओनर हुन्छ उसले आफ्नो वाइफसँग यो कुरा गरिरहेको हुन्छ कि यो जुन केटा छ ऊ आफ्नो गर्लफ्रेन्डसँग पहिले पनि आएको थियो, एकदमै राम्री थियो, र उनी केही सुन्न सक्दिन थिइन्, यो एकदमै सेमफुल छ। टेन्क्यु फेरि उनीहरूमाथि रिस कन्ट्रोल गर्दै भन्छ, उनी बस कुरा गर्न सक्दिनन्, उनले कुरा सुनेरै गर्नुपर्छ भन्ने छैन, उनको साइन ल्याङ्ग्वेजै पर्फेक्ट छ, त्यसबाट उनी मजाले बोल्छिन्। अनि टेन्क्यु एकदमै उदास भएर भाँडा माझिरहेको हुन्छ। उसको बुवा अलिक नजिक आएर बस्छ अनि भन्छ, तिमी जहिले खाना लिएर जाने गर्थ्यौ आजकल लगेर जानै छोड्यौ। टेन्क्युले भन्छ, हाम्रो ब्रेकअप भइसक्यो। उसलाई डाउट लागिरहेको हुन्छ उसको रिलेसनसिप पनि थियो कि थिएन। उसको बुवाले उसलाई सम्झाउँदै भन्छ, मैले पनि धेरै रिजेक्सन सहेको छु, 23 टाइम्स रिजेक्ट भएको छु। यो सुनेर टेन्क्युलाई विश्वास लाग्दैन। फेरि उसको बुवाले भन्छ, जब तिम्रो आमालाई भेटेको थिएँ उनी एकदमै पर्फेक्ट थिइन्, उनी बाहिरबाट कडा स्वभावकी देखिन्छन्, जसलाई पनि जे पनि भनिदिन्छन्, तर उसको मन एकदमै नरम छ। अनि फेरि उसको बुवाले उसलाई सोध्छ, तिमी जुन केटीलाई डेट गरिरहेको छौ उनी कस्तै छिन्, तिमीलाई कस्तो खालको केटी मनपर्छ? अनि टेन्क्युले भन्छ, यदि मैले मन पराएको केटी डेफ भइन् भने तपाईँहरूलाई कस्तो लाग्छ? उसको बुवा त्यसपछि केही बोल्दैनन्। अनि देख्न सकिन्छ रातमा उसको बुवा र उसको आमा केही कुरा गरिरहेका हुन्छन्।
उसको बुवाले भन्छ जुन केटीको मायामा टिन्क्यु छ उनी सुन्न सक्दिनन्। यो सुनेर टिन्क्युको आमा डिस्टर्ब हुन्छन्। उनले यो इमेजिन गर्न सकेकी हुँदैनन्। उनले यो कुरा स्वीकार गर्न सक्दिनन्। टिन्क्युको बुवाले उनलाई फेरि सम्झाउँछ उनी एकदमै मेहनती छिन्, अरूको धेरै ख्याल गर्ने गर्छिन्, एकदमै राम्री केटी छिन्। टिन्क्युले नै यी सब कुराहरू भनेको हुन्छ। टिन्क्यु एकदमै दुखी निराश हुन्छ। यो सबै उसको आमाले देखिरहन सक्दिनन्। उसलाई माथिबाट तल बोलाउँछिन् अनि पैसा उसको हातमा थमाउँदै भन्छन् आफ्नो लागि तिमी यो युज गर, इन्जोय गर, अलिकति चियर अप हो। फेरि टिन्क्युलाई देख्न सकिन्छ यङको घरमा आएको हुन्छ। यङको घरको ढोकामा उनले नक गर्छ। उनको लागि उसले केही खानेकुरा ल्याइदिएको हुन्छ तर अब उसलाई उनले इग्नोर गर्छिन्। उसले गिफ्ट पनि ल्याएको हुन्छ जुन त्यहाँ राखेर जान्छ। सिभर्स जुन हुन्छ त्यस्तै आकारको उनलाई गिफ्ट ल्याइदिएको हुन्छ। पछि यङले गिफ्ट लिन्छन्। अर्को सिनमा टिन्क्यु आफ्नो रुममा हुन्छ, आफ्नो कम्प्युटरमा च्याटहरू हेरिरहेको हुन्छ। उसले उनलाई धेरै मेसेजहरू गर्छ। त्यसमा लेखिएको हुन्छ के तिमीलाई मात्र रिस उठ्छ, मलाई रिस उठ्दैन। तर यस कुरामा उनी खासै सिरियस हुँदैनन् अनि उसले सफाइ पनि दिन्छ। मैले पैसा पे गर्नुको कारण त्यस्तो केही थिएन, तिमीलाई बस मिसअन्डरस्ट्यान्ड भएको हो। अनि अर्को सिनमा देखिन्छ यिनको दिदीले पहिले जस्तो राम्रोसँग पर्फर्मेन्स गर्न सकिरहेकी हुँदैन, त्यसैले उनी सावरमा रोइरहेकी हुन्छन्। जब यिङ उनलाई भेट्न आउँछिन् उनका साथीहरू खाना खान जान लागिरहेका हुन्छन्। उनले भन्छन् तिमी जाऊ म पछि आउँछु। यिङ उसको दिदीको लागि त्यहीँ बसिरहेकी हुन्छन्। उनको दिदी निराश भएकी हुन्छन् अनि भन्छन् तिमीसँग मलाई खाना खानै मन छैन। यङ अनि हर्ट हुन्छन्। जब उनी घर आइपुग्छिन् टिन्क्युले एउटा कार्टुनको रुख लिएको हुन्छ। त्यो रुखभित्र टिन्क्यु छिरेको हुन्छ अनि यङलाई मेसेज गर्छ। उनले फकाउने शैलीमा भनेको हुन्छ यस संसारमा सबै प्लान्टहरू काटिरहेका छन्, यसले गर्दा एनिमल पनि मरिरहेका छन्, यसले गर्दा ठुलो सङ्कट निम्त्याउन सक्छ। त्यसैले प्लिज तिमी मलाई आफ्नो घरमा लिएर जा। अनि फेरि यङले भन्छन् कि तिमीले कहिले सोचेको छौ हाम्रो रिलेसनसिप वर्कआउट गर्ने छ, यदि मलाई एपोकालिप्स नै रोक्नु मन छैन भने तिमी के गर्छौ, यति भनेर उनी फेरि घरतिर लाग्छिन्। जब रात परिसकेको हुन्छ उनकी दिदी एकदमै ढिलो आएकी हुन्छ। उनको दिदी एकदमै ड्रङ्क भएर आएकी हुन्छ अनि यङले उनलाई भन्छन् तिमी यो के गरिरहेको छौ, तिम्रो प्र्याक्टिसको के हुन्छ, घर भर्खरै रिकभर भएको छौ, यसलाई तिमी किन पानीमा फिरिरहेकी छौ, यस ड्रिमलाई यत्तिकै बर्बाद गर्न सक्दिनौ। अनि उसको दिदीले भन्छन् तिमीले मेरो ड्रिम चोरिरहेकी छौ, तिमी मेरो केयर गर्छौ, मेरो लागि जिउँछौ, तिम्रो ड्रिमको के छ, तिमीले आफ्नो ड्रिमलाई बस मेरो ड्रिममा सामेल गरेको छौ, सधैँ तिम्रो लागि मेडल ल्याइराख्न सक्दिन, अनि के हुन्छ होला, तिमी आफ्नो लाइफ जिउन आवश्यक छ, तिमीले आफ्नो बारेमा सोच्नु पर्छ। यिङले आफ्नो दिदीलाई बसाउँछिन् र भन्छन् जब हामी दुईजना सानो थियौँ, जब तिमीलाई तिम्रो क्लासमेटले कुट्थ्यो, तिमीले सहन्थ्यौ, जब मेरो क्लासमेट मलाई बुल्ली गर्थ्यो, जब तिमी उनीहरूसँग झगडा गर्थ्यौ, उनीहरूलाई तिमीले सबक सिकाउँथ्यौ, हामी दुईजना एकअर्काको ख्याल राख्नेछौ, अर्को जन्ममा पनि मैले चोइस पाएँ भने एज अ सिस्टर म तिमीलाई नै रोज्नेछु। अनि हृदय एकअर्कालाई हक गर्छ। रातमा टिन्केको अवस्था बेहाल हुन्छ अनि यङलाई मेसेज गर्छ अनि भन्छ कि हामी एकअर्कालाई सुन्न सक्दैनौँ, त्यसै कारणले हाम्रो रिलेसनसिप वर्कआउट गर्दैन। यङले उनको केही जवाफ दिदिनन्। अर्को दिन यङ र उसको दिदी एउटा म्युजियममा आएको हुन्छ। यङलाई निराश केही सोचाइमा परेको जस्तो उनको दिदीले देख्छिन् अनि भन्छन् कि तिमीलाई याद छ आमाले तिमीलाई वाटर बर्ड भन्दै बोलाउने गर्नुहुन्थ्यो नि। यङले भन्छन् एउटा केटा छ उसले पनि मलाई वाटर बर्ड भन्छ। अनि उनको दिदीले भन्छन् के ऊ टिन्क्यु नै हो। अनि फेरि उनले कम्प्लिमेन्ट गर्दै भन्छन् तिमीहरू दुईजनाको जोडी एकदमै राम्रो छ। यङले उनलाई भन्छन् म उसलाई डेट गर्ने छुइनँ, उसले सुन्नै सक्दैन। यो मुभीमा टिन्क्यु र यङ बिच जति पनि कन्भर्सेसन भएको हुन्छ त्यो सबै साइन ल्याङ्ग्वेजमा भएको हुन्छ। त्यही भएर यो थाहा हुँदैन कि उनलाई टिन्क्यु पनि बोल्नु सक्ने हुन्छ। फेरि उनको दिदीले सोध्छिन् कि तिमी उसलाई लाइक गर्दैनौ। फेरि यङले भन्छन् म जहिले उसकै बारेमा सोचिरहेकी हुन्छु। उनको दिदीले फेरि भन्छन् तिमीलाई लाग्छ होला तिम्रो दुईजना बिचको सिचुएसन वर्कआउट हुँदैन किनकि उसले सुन्न सक्दैन, र यो सही होइन। तिम्रो लाइफमा सबै एटेन्सन मैले नै लिएर गइरहेकी छु, माथि तिमीले धेरै टाइम इन्भेस्ट गर्छौ, तिमीले अब मलाई इन्डिपेन्डेन्ट हुन दिन आवश्यक छ, जहिले भए पनि एक दिन मबाट तिमी टाढिनै पर्छ अनि सधैँको लागि म पनि कम्पिट गरिरहन सक्दिनँ, त्यही भएर तिमीले आफ्नो बारेमा पनि सोच्नु आवश्यक छ, म पनि पर्फेक्टली क्यापेबल छु जो आफ्नो बारेमा सोच्न सक्छु। अर्को सिनमा देख्न सकिन्छ टिन्क्यु आफ्नो रेस्टुरेन्टमा आएको हुन्छ। उसको बुवा आमा कहाँ एउटा इन्भ्यालोप आएको हुन्छ, त्यो यङकै इन्भ्यालोप हुन्छ। त्यसले यङकोमा जाँदा जति पनि खाना लगेको हुन्थ्यो सबै खानाका बिल र स्केचहरू यही इन्भ्यालोपभित्र हुन्छ। अनि उसको बुवा र आमाले भन्छन् जाऊ तिमी यङलाई भेट्न। उसले भन्छ जानुको अर्थ के नै छ र तपाईँहरूले स्वीकार्न सक्नुहुन्न। फेरि उनको बुवा आमाले भन्छन् हामी सकभर चाँडै साइन ल्याङ्ग्वेज सिक्नुपर्छ, हेरौँ दुईजना रेडी हुन्छन् एज अ बुहारी स्वीकार गर्नका लागि। टिन्क्युको खुसीको सीमा रहँदैन अनि ऊ पनि हतार हतार कुदेर यङलाई भेट्न जान्छ। यङ आफ्नो दिदीको स्विमिङ पुल छेउ बसिरहेकी हुन्छन्। टिन्क्यु फेरि त्यहाँ आइपुग्छ, यङ अगाडि फर्केर बसिरहेकी हुन्छन्। उनको पछाडि उनले रोमान्टिक सुरमा भन्छ तिमीलाई मेरो बुवा र आमासँग भेट गराउनु छ किनकि म तिमीलाई धेरै माया गर्छु, एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड रहनुपर्छ हामी। अनि जब यङ पछाडि फर्किन्छन् उनको आँखा किन आँसुले भरिएको हुन्छ। टिन्क्यु फेरि साइन ल्याङ्ग्वेजमा कुरा गर्न थाल्छ, उसले भन्छ तिमीलाई मेरो बुवा र आमासँग भेट गराउनु छ। यङले भन्छन् किन, ऊ नर्भस हुन्छ अनि अत्तालिएर म तिमीलाई मेरो रेस्टुरेन्टमा जब दिन चाहन्छु भनी पठाउँछ। जे बोल्नु थियो उसले अर्कै बोली पठाउँछ। यङले फेरि सोध्छिन् तिम्रो बुवा आमालाई चाहिँ किन भेट गराउन चाहन्छौ, मैले सुन्न सक्दिनँ, यसले केही प्रब्लम त हुँदैन।
उसले भन्छ जब तिम्रो मेहनत देख्नुहुनेछ त्यसपछि बुझ्नुहुनेछ। त्यसपछि उसले उनलाई आफ्नो रेस्टुरेन्टमा लिएर आउँछ। टिन्क्योको बुवा र आमा यिङलाई देखेर धेरै एक्साइटेड हुन्छन्। यिङसँग कुरा गर्नका लागि उनीहरूले धेरै कार्ड्सहरू बनाएका हुन्छन्। उनीहरूले धेरै कुराहरू लेखेका हुन्छन् जसले गर्दा यिङसँग कुरा गर्न सजिलो होस्। उनीहरूले यिङलाई वेलकम गर्छ र भन्छन् तिमी र टिन्क्यो प्रायः उस्तै छौ। उनी अरूको लागि धेरै केयर गर्छ, कम्प्यासनेट छ, मेहनती छ। लेखिएका कार्डहरू फेर्दै भन्छन् तिमी जसरी आफ्नो दिललाई माया गर्छौ, ख्याल राख्छौ, ऊ त्यसरी नै हामीलाई माया गर्छ। अन्तिमको कार्डमा सोधिएको हुन्छ के तिमी टिन्क्योसँग बिहे गर्छौ। त्यो देखेर टिन्क्यो डराइपठाउँछ अनि भन्छ यस्तो जे पनि के भन्दै हुनुहुन्छ, मैले उनलाई अहिलेसम्म पनि केही सोधेको छुइनँ, थाहा छैन के उनले मलाई लाइक पनि गर्छ कि गर्दिन। अनि फेरि यङले यस भनिदिन्छन्। अहिले उनले साइन ल्याङ्ग्वेज युज गरेकी हुँदिन, मुखले बोलेकी हुन्छन्। यो देखेर सबजना छक्क परिरहेका हुन्छन्। बुवा आमा हेरेको हेरै हुन्छन्। अनि फेरि टिन्क्योले भन्छ तिमी सुन्न पनि सक्छौ। अनि उनले भन्छन् तिमीले मलाई कहिले पनि सोधेनौ, हामी जति पनि कुरा गर्थ्यौँ साइन ल्याङ्ग्वेजमै हुन्थ्यो। वास्तवमा यिङ जब स्विमिङ पुलमा थिइन् त्यस बेला टेन्क्योले उनको पछाडि बोलेका सबै कुराहरू सुनेकी हुन्छन्। त्यस बेलाबाट नै टेन्क्योले पनि बोल्न सक्छ भनेर थाहा पाएकी हुन्छन्। यसरी नै सुरुबाट मिसअन्डरस्ट्यान्ड भएको हुन्छ उनीहरू बिच। अनि उनीहरू दुईजना एकअर्कालाई खुसी साथ एक्सेप्ट गर्छन्। अनि अर्को सिनमा दुईजनालाई टेन्क्योको रुममा देख्न सकिन्छ। अनि यङले सोध्छिन् तिमीलाई कसरी साइन ल्याङ्ग्वेज थाहा छ। उसले भन्छ सानो छँदा एउटा टिचरले सोधेको थियो, म पनि इन्ट्रेस्ट भएर सिकेको थिएँ। यङले भन्छन् तिम्रो साइन ल्याङ्ग्वेज एकदमै राम्रो छ। उसले भन्छ जब तिमीसँग भेटेको थिएँ त्यसपछि मैले धेरै प्र्याक्टिस गरेँ। अनि यङले भन्छन् फर्स्ट टाइम मलाई साइन ल्याङ्ग्वेज मन पर्दैन थियो तर मैले मेरो दिदीको लागि सिकेँ। अर्को सिनमा टिन्क्यो फेरि यङसँग उनको रुममा हुन्छ। उसले त्यहाँ धेरै सिभर्समा पैसाहरू भरिएको देख्छ। अनि सोध्छ किन यहाँ यति धेरै सिभर्सहरू छ। अनि यङले भन्छन् जब मलाई तिम्रो यादहरू आउँथ्यो त्यति बेला मैले यसमा पैसा हाल्थेँ। यिङलाई उसको धेरै याद आएको हुन्छ त्यही भएर धेरै सिभर्सहरू पैसाले भरिसकेको हुन्छ। अर्को सिनमा देख्न सकिन्छ कि टिन्क्यो र यङ उनको दिदीलाई भेट्न आएको हुन्छन्। यङको दिदीले उनलाई भन्छन् अब म यो ट्रेनिङ छोड्दैछु, यसपाल मैले राम्रो कम्पिट गर्न सक्दिनँ, सो त्यही भएर नेक्स्ट कम्पिटिसनमा मात्र कम्पिट गर्नेछु। त्यतिन्जेलको लागि म एउटा जब गर्नेछु जसबाट म सेभिङ गरेर आफ्नो लागि फाइनेन्सियल प्रोभाइड पनि गर्न सक्नेछु। अनि तिमीले मेरो लागि चिन्ता गर्नु पर्दैन। अनि टिन्क्योले पनि उनलाई भन्छ म पनि तिमीलाई सपोर्ट गर्नेछु, जब तिमी कम्पिट गरिरहेकी हुनेछौ त्यतिखेर हामी चियर गर्न आएका हुनेछौँ। अनि फेरि हामी देख्न सकिन्छ कि 4 वर्ष बितिसकेको हुन्छ। टिन्क्यो र यङ सँगै खुसी हुन्छन्। उनीहरू यङका दिदीका टुर्नामेन्टको लागि आएका हुन्छन्। उनीहरूले उनलाई मजाले चियर गर्छन्। नभन्दै यो टुर्नामेन्टमा उनको दिदी विनर हुन्छन्। अनि मुभीको ह्याप्पी इन्डिङ हुन्छ। मुभीको अन्तमा केही लाइन देखाइन्छ अनि यसमा भनिएको हुन्छ माया र ड्रिम्स एउटा मिराकल हो, कसैलाई पनि बताउनु जरुरी हुँदैन, कसैलाई पनि बोलेर देखाउन आवश्यक पर्दैन। मुभी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै धेरै मुभी लिएर आउनेछु, सब्सक्राइब गरिदिनु होला।